मूल कुरो कतिपय कुरा हाम्रो आवश्यकता के छ त्यो आवश्यकता अनुसार हाम्रो आवश्यकतालाई परिभाषा गरेर के चाहिँ हामीले लिन जरुरी छ के चाहिँ लिन जरुरी छैन भन्ने बारेमा बरु हाम्रो चाहिँ थप गृह कार्य आवश्यकता भएको मैले महसुस गरेँ कि विदेशी दाताहरूसँग हामी प्रस्तुत हुँदा हामी सुस्पष्ट ढङ्गबाट प्रस्तुत हुनु पऱ्यो के हामीलाई आवश्यकता छ के आवश्यकता छैन कुन शर्त तपाईँहरूको शर्त ठिक छैन कुन शर्त ठिक छ त्यसका आधारमा प्रस्तुत हुन चाहिँ जरुरी मैले देखेँ र मैले अर्थ मन्त्रालयको संरचनालाई विदेश यो चाहिँ एड कोअर्डिनेसन हेर्न भनेको छु विदेशी सहयोग दिन्छु भन्दैमा जेमा पनि लिने जुनसुकै शर्तमा पनि लिने होइन होइन भने त्यसको चाहिँ लिनेको दिने अवस्थामा हामी पुग्छौँ किनभने अधिकांश सहयोग ऋणमा आउँछ त्यो तिर्नै पर्छ साउँ ब्याजसहित त्यस कारण चाहिँ लिनेको दिने अवस्थामा हामी पुग्छौँ त्यसो हुनाले हामीले विचार पुर्याएर मात्रै सहयोग लिने धेरै साइजमा लिएर मात्रै हुँदैन अहिलेको अर्थतन्त्र चाहिँ सकारात्मक दिशातर्फ चाहिँ उन्मुख छ अझै आर्थिक वृद्धि गर्नको लागि अर्थतन्त्रलाई चलायमान गर्न पुँजीगत खर्च र यो ब्याज दर घट्ने कुराले चाहिँ अलिकति अहिलेसम्म असहज बनायो अब सहज हुन्छ भन्ने मलाई विश्वास छ अब हामी चाहिँ एउटा सकारात्मक सोचका साथ हाम्रो अर्थतन्त्र चाहिँ पोजिटिभ बाटोमा जान्छ भनेर डिस्कोर्स त्यतातिर अब बिग्रियो खतम छ भनेर भन्यो भने मानसिकता नै त्यही हुन्छ लगानीकर्ताले नि सब खतम भनिरहेछन् यो बेला लगानी गरेर के हुन्छ अनि उपभोक्ताले पनि अहिले मैले खर्च गरेँ भने त यही पुँजी पनि भोलि के हुने हो भोलि मलाई चाहिँ सर्भाइभ गर्न गाह्रो होला भनेर बचाएर राख्छु खर्च गर्दिनँ भन्छ खर्च जति ज्यादा भयो उति चाहिँ व्यवसाय बढ्यो खर्च गर्नेले पनि गर्नुपऱ्यो लगानी गर्नेले पनि लगानी गर्नुपऱ्यो अनि अर्थतन्त्र चलायमान हुने हो त्यसको लागि अब एउटा सकारात्मक डिस्कोर्स नेसनल डिस्कोर्स हामीले चलाउनुपर्छ उद्योग व्यवसाय साथीहरूलाई पनि हामीले त्यही भनेका छौँ सांसद साथीहरू मान्यज्यूहरूले पनि यो कुरालाई अब पोजिटिभ सङ्केतहरू चाहिँ आएका छन् पोजिटिभ बाटोमा अब चाहिँ अर्थतन्त्र जान्छ भन्ने कुरा नै तिर नै हामीले डिस्कोर्स चलाउँ भन्ने मन लाग्छ पुँजीगत खर्च बढ्नु पर्यो साधारण खर्च घट्ने कुरा महसुस हुने गरेर साधन खर्च घट्नु पर्यो र सुशासन र सेवा प्रवाहलाई हामीले ध्यानमा दिएर जाउँ अब बजेट पास भएको छ बजेटलाई कार्यान्वयन गर्ने दिशामा अर्थ मन्त्रालयले हिजोको भन्दा बढी जागरुकताका साथ बजेट कार्यान्वयनमा ध्यान दियोस् र हाम्रा जति बजेटहरू हाम्रो जति सीमितता छ जति बजेटहरू छुट्याइएको छ ती परियोजनाहरू समयमै सम्पन्न हुन सकुन् त्यस दिशामा हाम्रो ध्यान केन्द्रित होस् एक महिना अघि मात्रै बजेटमा 1180 उठाउँछु भन्नुभएको छ अब 12 दिन बाँकी छ आर्थिक वर्ष सकिनलाई हाम्रो औसत उठाइ 3 अरब जति हुन्छ अब अर्को 12 दिनमा अस्ति भर्खर संशोधन गरेको केवल एक महिना अगाडि म एक वर्ष अगाडिको प्रक्षेपण होइन एक महिना अगाडिको टार्गेटलाई मात्रै हेर्दा पनि घटाइएको संशोधित अनुमानलाई हेर्दा पनि दिनमा 26 अरब उठाउनुपर्ने हुन्छ भनेपछि यो 15 दिन 30 दिन 40 दिनको पनि हामीले प्रक्षेपण गर्न नसक्या हो कि अर्को 12 दिनमा केही चमत्कार हुँदैछ त्यसमा अलिकति जानकारी पाऊँ अनुदानमा पनि यो मैले बारम्बार उठाइराखेको छु 480 करोड 4 अर्ब 80 करोड मात्र उठ्या छ हिजो साँझसम्म टार्गेट थियो 55 अर्ब ल 55 अर्ब त एकदमै आशावादी भएर हामीले पोहोर राख्यौँ एक वर्ष अगाडि राख्यौँ तर एक महिना अगाडि पनि तपाईँहरूले 38 अरब त आउँछ भन्नुभएको छ अब यो 5 अरब चाहन्छुन् 5 अरबभन्दा कमबाट अर्को 12 दिनमा 38.5 अरब पुग्ने आधार होला र म मान्छु अन्तिममा आउँछन् केही लास्टमा केही रकमहरू आउलान् होइन थपिएलान् तर यत्रो ग्याप चाहिँ यो त्यति विश्वसनीय लाग्दैन भनेपछि राजस्वमा पनि वैदेशिक अनुदानमा पनि एक महिनाभित्र नै संशोधित अनुमान र यथार्थ बिचको यो खाडलले विश्वसनीयतामा प्रश्न उठाउँछ यसमा म अलिकति
उत्सुक भएँ।